जनयुद्ध अस्वीकार गयो, जनआंदोलन अस्वीकार गयो, मधेश आंदोलन अस्वीकार गयो, अब को नेपाल समानुपातिक समावेशी नेपाल हो, अहिलेको नेपाल धर्मनिरपेक्ष नेपाल हो, धार्मिक स्वतंत्रता प्राप्त गरेको नेपाल हो, जसले जसले यसको बरखिलाफ गर्छ ढिलो चाँडो त्यो राज्य विरुद्धको विप्लव हुन्छ, राज्यको विरुद्धमा हुन्छ, त्यो राज्यले भोलि अर्को रूप अपनाउन सक्छ। मैले यो कुरा किन भनिराखेको छु तपाईहरुलाई भने हामीले मसँग समय छैन, म अहिले धेरै कुरा त तपाईहरुको बीचमा राख्दिन, मैले सांकेतिक रूपमा भनिराखेको छु। सहभागी सबैमा म बागमती प्रदेश सरकारको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा आज यो तपाईहरुको मगर संघको स्थापना दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूले उठाउनु भएका मुद्दाहरू आफ्नो भाषा धर्म संस्कृति को विषयमा आफ्नो पहिचानको विषयमा उठाउनु भएका मुद्दाहरू प्रति म पूर्ण रूपमा एकबद्धता जाहिर गर्न चाहन्छु र मैले म भन्दा पछि बोल्ने आदरणीय माननीयज्यू हुनुहुन्छ, जिल्ला समन्वयका प्रमुखज्यू हुनुहुन्छ, राजनीतिक पार्टीका प्रतिनिधि साथीहरू पनि हुनुहुन्छ, सङ्घ संस्थाका प्रतिनिधि साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले आफ्नो विषयवस्तुहरू राख्नुहोला। मैले प्रमुख अतिथि भएर पनि फेरि म बिचैमा आफ्नो कुरा राख्न पर्ने भएको हुनाले मेरो समयको बाध्यताले नभ्याएको हुनाले यहाँहरूसँग पालो मिचे, त्यसको निम्ति क्षमा चाहन्छु र मैले यहाँहरूको बिचमा धेरै विषय राख्नु छैन। म यहाँहरूका मुद्दाहरूसँग सहमत छु किनभने म आफै पनि हाम्रो नेपाल बहुभाषिक बहुजाति बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो। हिजोको एकात्मक राजतन्त्रले नेतृत्व गरेको लेख्न बोल्न नपाउने आफ्नो कुराहरू अभिव्यक्ति गर्न नपाउने शासन व्यवस्था अहिलेको शासन व्यवस्था होइन, यो पूर्ण लोकतन्त्र लोकतान्त्रिक व्यवस्था हो। यो व्यवस्थाको विषयमा अहिले तपाईँले देखिरहनु भएको छ, संसदमा बोल्न पाइन्छ, सभा सम्मेलनमा बोल्न पाइन्छ, सबै ठाउँमा बोल्न पाइन्छ, तर हिजो त्यो व्यवस्था थिएन। यति बोल्नको निम्ति यही व्यवस्था हाम्रो नेपालको अन्तर्राष्ट्रिय पहिचान के हो भने हामीले भनेको पहिचान होइन। तपाईँले एकचोटि राम्रोसँग हेर्नुहोस्, अध्ययन गर्नुहोस्, हाम्रो नेपालको अन्तर्राष्ट्रिय पहिचान भनेको हामीले सजिलोको निम्ति विभिन्न पदावली प्रयोग गऱ्यौँ तर त्यो होइन। हाम्रो पहिचान भनेको नेपाल भनेको बहुजातिक बहुभाषिक बहुसांस्कृतिक र बहुभूगोलले परिचित हो। तपाईँ हामीलाई धेरैले थाहा नहुन सक्छ, संयुक्त राष्ट्र संघको सदस्यताको आवेदन गर्ने बेलामा नेपाल सरकारले नेपाली भाषामा आवेदन दियो, त्यो आवेदनलाई संयुक्त राष्ट्र संघले अस्वीकार गर्यो र उसले के भन्यो भने तिमीहरूको खास भाषा तिमीहरूको खास लिपि भनेको रञ्जना लिपि हो, त्यो लिपिमा तिमीहरूले आवेदन गर अनि मात्रै संयुक्त राष्ट्र संघको सदस्यता बन्न पाउँछौ भनिसकेपछि त्यो आवेदन फिर्ता लिएर नेपाल सरकारले रञ्जना लिपिमा तपाईँको चाहिँ
फेरि आवेदन दिएर संयुक्त राष्ट्र संघको सदस्य बनेको। त्यसैले अहिले हामीले जे बुझिराखेका छौँ हाम्रो नेपाल त्यो होइन, हामीले जे भन्दै हिँडिराखेका छौँ हाम्रो नेपाल त्यो होइन। हामीलाई अहिले धार्मिक स्वतन्त्रता छ, हामीलाई राजनीतिक स्वतन्त्रता पनि छ, हामीलाई सांस्कृतिक स्वतन्त्रता छ, सबै स्वतन्त्रता छ। यो भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले दिएको अधिकार हो, यो हिजोको एकात्मक राज्य व्यवस्थाले दिएको अधिकार होइन। यो अहिले पनि यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल समानुपातिक समावेशी अधिकार प्रयोग गरेर राज्यका निकायमा पुग्ने मान्छेहरू पनि आनन्दले भनिराखेका छन् हामीलाई राजा चाहियो, हामीलाई राजतन्त्र चाहियो, हिजोको एकात्मक व्यवस्था चाहियो। म सोध्न चाहन्छु तपाईँको राजतन्त्रमा हामीलाई बोल्ने अधिकार हुन्छ कि हुँदैन, कि हामी फेरि बोल्नको निम्ति बन्दुक बोक्न जानुपर्छ नेपाली जनता? म सोध्न चाहन्छु यसको जवाब, कि हामीलाई फेरि त्यहीँ पुर्याउन खोजिएको हो? हामीलाई यो कुरा स्वीकार्य छैन। राजतन्त्र, एकात्मक व्यवस्था, एकात्मक संस्कृति, एकात्मक धर्म, एकात्मक जात नेपालीले अस्वीकार गरिसकेको छ। जनयुद्धबाट अस्वीकार गर्यो, जनआन्दोलनबाट अस्वीकार गर्यो, मधेस आन्दोलनबाट अस्वीकार गर्यो, अबको नेपाल समानुपातिक समावेशी नेपाल हो, अहिलेको नेपाल धर्मनिरपेक्ष नेपाल हो, धार्मिक स्वतन्त्रता प्राप्त गरेको नेपाल हो। जसले यसको बर्खिलाफ गर्छ ढिलो चाँडो त्यो राज्य विरुद्धको विप्लव हुन्छ, राज्यको विरुद्धमा हुन्छ, त्यो राज्यले भोलि अर्को रूप अप्नाउन सक्छ। मैले यो कुरा किन भनिराखेको छु तपाईँहरूलाई भने, हामीले मसँग समय छैन, म अहिले धेरै कुरा त तपाईँहरूको बिचमा राख्दिनँ, मैले साङ्केतिक रूपमा भनिराखेको छु, साङ्केतिक रूपमा यो कुरा भनिराखेको छु, तपाईँहरूले बुझ्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो स्वतन्त्रतालाई अहिलेको हजारौँको बलिदानबाट प्राप्त यो समानुपातिक समावेशी हाम्रो व्यवस्थालाई जसले आज सबै भाषाभाषी धर्मावलम्बीहरू जात जाति सबैको सम्मान गरेको छ, हिजोका पुर्खाहरूको लडाइँको पनि सम्मान गरेको छ। अघि यहाँ लखन थापाको कुरा आयो, उहाँलाई पनि अहिलेको राज्यले सम्मान गरेको छ, हामी सम्मान गर्छौँ उहाँलाई, हामी सम्मान गर्छौँ। त्यस कारणले गर्दाखेरि मगर समुदाय तपाईँहरूलाई थाहा छ, तपाईँहरूको यहाँ अलिकति अल्पसङ्ख्यकमै हुनुहुन्छ यो प्रदेशमा, तपाईँहरू बागमती प्रदेश सरकारले पहिलोचोटि हामीलाई भाषा आयोगले सिफारिस गरे अनुसारको, भाषा आयोगले सिफारिस गरेको थियो बागमती प्रदेश नेवार समुदाय र तामाङ समुदायको ले बोल्ने भाषा बोल्ने समुदायहरूको बाहुल्यता भएको प्रदेश हो। त्यसैले तपाईँहरूले छिटोभन्दा छिटो नेपाल भाषा र तामाङ भाषालाई कामकाजको भाषा बनाउने गरी छिटोभन्दा छिटो प्रदेश सभाबाट ऐन बनाउनुहोस्, भाषा विधेयक बनाउनुहोस् भनेर हामीलाई निर्णय गरेर पठायो त्यो 2077 सालमा। हामीले प्रयास गर्दै गयौँ तर सफल हुन सकेका थिएनौँ। जब दोस्रो निर्वाचन 2079 पछि मेरै नेतृत्वमा बागमती प्रदेशमा सरकार बन्यो, क्याबिनेटको दोस्रो निर्णय, मेरो नेतृत्वको सरकारको क्याबिनेटको दोस्रो निर्णयले हामीले भाषा विधेयक बनाउने, नेपाल भाषा र तामाङ भाषा सम्बन्धी विधेयक बनाउने भनेर हामीले निर्णय गऱ्यौँ। एउटा समिति हामीले बनायौँ, हाम्रै सामाजिक विकास मन्त्रीज्यूको, कुमारी मोक्तान मन्त्रीज्यूको अध्यक्षताको एउटा समिति बनायौँ। उहाँहरूले 2 महिनाभित्रमा आफ्नो प्राविधिक काम सकेर हामीलाई एउटा ड्राफ्ट उहाँहरूले दिनुभयो, त्यसलाई हामीले छिटोभन्दा छिटो सभामा लग्यौँ र हामीले पास गऱ्यौँ र अब त्यो कार्यान्वयनमा जाँदैछ। त्यसै गरी
अरु पनि तपाईहरु मगर भाषा मगर जातिहरुको आफ्नो भाषा छ, चेपाङ समुदायको आफ्नो भाषा छ, अरु जातिहरुको पनि माझी समुदायको आफ्नो भाषा छ, सबैको आफ्नो भाषा छ, त्यसको पनि हामीले संरक्षण गर्नुपर्छ। हामीलाई भाषा आयोगले केही मापदण्डहरु पनि बनाइदिएको छ, त्यो हामी पूर्ण रूपमा कार्यान्वयन गर्छौं। त्यसकारणले गर्दाखेरि सबै भाषाभाषी सबै जात जाति र विगतको इतिहास यो परिवर्तनमा मलाई लाग्छ मगर समुदायले अहिलेको यो व्यवस्था प्राप्तिको निम्ति मगर समुदायले धेरै नै रगत बगाएको छ, धेरै ठुलो बलिदान गरेको छ। त्यसैले तपाईहरुप्रति हाम्रो पूर्ण रूपमा सम्मान छ। बागमती प्रदेश सरकारको तर्फबाट यहाँहरूले आफ्नो संवैधानिक अधिकारभित्र रहेर अहिलेको यो संविधान यो व्यवस्थाको संरक्षण गर्दै यसलाई सुदृढ गर्दै हामी पूर्ण रूपमा यो संविधानको अघि यहाँ मगर सङ्घको नेता साथीले भन्नुभयो तपाईँले उठाएका कतिपय कुराहरू कार्यान्वयनका क्रममा छन्, कतिपय कुराहरू अलि कार्यान्वयनमा ढिला भएको छ, तर अहिलेको सरकार विभेदकारी सरकार होइन, अहिलेको सरकार संविधानको पूर्ण कार्यान्वयन गर्न प्रतिबद्ध रहेको सरकार हो, सङ्घीय सरकार। त्यसै गरी संविधान त हामीले पाएका अधिकारहरू प्राप्त गर्दै सबै भाषाभाषी सबै जात जातिले यो आन्दोलनमा खेलेको भूमिकालाई सम्मान गर्ने प्रदेश सरकारको पनि नीति छ। तपाईँहरूले आफ्नो समुदायको निम्ति केही काम गर्न चाहनुहुन्छ, तपाईँहरूको आफ्नो छुट्टै खालको पहिचान दिने केही कामहरू तपाईँहरूले गर्नुहुन्छ भने त्यसको निम्ति तपाईँहरू आउनुहोस्, मिलेर काम गरौँ, हामी सहयोग गर्न तयार छौँ। हामी निराश होइन, अहिले हामी निराश हुनुपर्ने जरुरी छैन, हामीले निराशा व्यक्त गर्न पनि जरुरी छैन। हामी राजनीति हिसाबले आर्थिक सामाजिक हिसाबले नेपाल अगाडि बढेको छ, अग्रगतिमै छ, र नेपाल अब समाजवादी मुलुक बन्नतिर अग्रसर छ, किनभने संविधानमै हामीले समाजवाद उन्मुख संविधान बनाएका छौँ। त्यो कुरालाई आर्थिक सामाजिक सुशासन दिँदै समाजवादको आधार तयार गर्दै अगाडि बढ्ने क्रममा अहिले तिनै तहका सरकारहरू अगाडि बढेका छन्। प्रदेश सरकार पनि त्यही अनुसार समृद्ध बागमती प्रदेश बनाउनको निम्ति अगाडि बढेको छ। तपाईँहरूका यस्ता कार्यक्रमहरूले सरकारलाई दिने सुझावहरू तपाईँहरूले अगाडि बढाउने आफ्नो गतिविधिले मलाई लाग्छ हाम्रो यो संविधानलाई पूर्ण कार्यान्वयन गर्न यो व्यवस्थालाई सुदृढ गर्न यसले मद्दत पुर्याउनेछ। यही कुरा तपाईँहरूको बिचमा राख्दै र मलाई यो कार्यक्रममा निम्ता गर्नुभएर आफ्नो विचार राख्ने सरकारको धारणा राख्ने जुन मौका दिनुभयो त्यसको निम्ति नेपाल मगर सङ्घ मकवानपुरलाई विशेष आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त नमस्कार, जय मगर सङ्घ।